मान्छेले ज्यार दियो कमसेकम समयमा त आउनु पर्छ वर्षमा एकचोटि भेट हुन्छ त्यही पनि कहिले समयमा आउँदैन कुरेको चार चार घन्टा भइसक्यो आहै ए आइपुग्नु म अडिल वर्ग यार हेर त्यस्तो ढिलसिल छोडिदिए म त लाज एउटा क्रम नआएको के कुरा मैले एउटा खतरा गाउँको नाम सुनेको छु त्यो गाउँ पर्थ्यो र हेर त्यस्तो प्रतिशत छोडिदिए हामी यहाँ बोलेर कुरा गर्छौँ त्यो गाउँमा गाएर कुरा गर्छौँ त्यो गाउँ हामी अवश्य घुम्नु जान्छौँ त्यो गाउँको बाटो थाहा छ तँलाई ए यार मलाई थाहा छैन एउटा बिजनेस हुने मान्छेले थाहा छ त्यो मान्छेलाई मैले बोलाएको छु त्यो बाटोमा आउँदै होला ओ माई गड करोडपट्टि बिलगेट हामीलाई त्यो बाटोसँग आउँछ र हेर यस्तो करोडपट्टि होइन त्यो मान्छे त कङ्गालै हो तर त्यही पनि हाम्रो बाटो नामको बिलगेट नामको अब तपाईँहरू गीत गाउने गाउँ घुम्न तयार हुनुहुन्छ त तयारै छौँ हामी हो र तयार हुनुहुन्छ भने तपाईँलाई गीत गाउने गाउँ घुमाउने जिम्मा तपाईँले चाहिँ एउटा काम गर्नुपर्छ नि त्यसको लागि यो बिलगेट हो नाम मेरो बिलगेट हो बिलगेट भएको कारणले तपाईँहरूले त्यो गाउँ घुमाए बापत 10,000 तिर्नुपर्छ तिर्नुहुन्छ हजुर हजुर तिर्छौँ केही चिज पाउन लागि त गर्नु पर्यो नि खर्च अलिअलि जाबो 10,000 त के तिरिहाल्छु नि ए ल त्यसो भए त घुम्ने भए जाम्रो त म तपाईँलाई आजै गाउँ पुऱ्याइदिन्छु गाउँमा चाहिँ घुम्ने काम तपाईँहरूको भयो गाउँसम्म पुऱ्याउने मात्रै मेरो काम है फेरि अघि है म साइकल स्टार्ट गर्दैछु है चल्यो नो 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 गीत गाउने गाउँ यो पुरा फाट होइन यो पुरा यो कुनै गाउँ हो यस गाउँमा घुम्नुहोस् अब यतासम्म ल्याइएको छ अलिअलि अलिअलि दिनमा तपाईँलाई पनि दिँदैन होइन हामीले बुझ्छ पनि दाएको मर्मा हेर मेरो पैसा ट्रान्सफर गरिदिनु अब मेरो एकाउन्ट तपाईँलाई मैले अघि दिइसकेको छु त्यही भएर अब यो गाउँ मैले गाउँसम्म मात्र ल्याउँछु भनेको थिएँ गाउँ ल्याइसकेँ तपाईँ गाउँमा घुम्नुहोस् मसै गएँ है ल ल जाउँ ल तिमी गाउँ त सुन्दै रहेछ नि ल जाउँ न त जाउँ ल ठिक छ अब यो घरमा जाउँ न त गाउँ चाहिँ नि ल ठिक छ जाउँ बनाएर सोधौँ न तिनीहरूले लयमा बोल्छन् कि गर्छन् नमस्ते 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 कालो कोट लाउनु भएको कताबाट आउनु भएको साँच्चै रहेछ गीत गाएर नै बोल्दो रहेछ हामी चाहिँ साँच्ची गन्नाउने गाउँबाट आएको अनि यो तपाईँको गीत गाउने गाउँमा चाहिँ हामी घुम्न आएको त्यसो भए तपाईँलाई बिल गेटले यहाँसम्म ल्याएको होला आज यतै हाम्रै घरमा बस्नु ए साँच्ची तपाईँहरू यो टोपी सधैँ लाउनुहुन्छ हाम्रो बानी बोल्दा गीत गाउने र सधैँ टोपी लाउने टोपी लाउने एकदम राम्रो बानी रहेछ अब हामी अन्त गाउँघरतिर पनि घुम्नुपर्ने छ हामी घुम्न गयौँ बस्नु नमस्ते ल ल त्यसो भए घुम्न जानुहोस् फेरि फेरि हाम्रो गाउँमा आउँदै गर्नुहोस् त्यहाँ पनि एकजना मानिसको सुभाष नमस्ते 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 मेरी छोरी सधैँ स्कुल जान्छे तपाईँ नै हो यो गाउँमा घुम्न आउने मान्छे तर तपाईँलाई कसरी थाहा भयो र म खेतमा छर्दै थिएँ मल ती दुईटा मानिसहरूले गराएको थिए मलाई कल तपाईँको नाम चाहिँ के नि सधैँ बिना छन् शिखर भनी दुनिया चिन्दा छन् तपाईँको स्वर त एकदम राम्रो रहेछ त म त हुने एक नम्बर गायका एक नम्बर गायका गाउँमा मेरो मात्रै छ बाहेका तपाईँसँग कुराकानी गरेर रमाइलो भयो अब हामी अरू गाउँतिर पनि घुम्न जानु छ ल हामी जान्छौँ पारी बन फुल फुल्यो बामरी फुल फुल्यो बामरी त्यसो भए जानु है राम्ररी हेर्न त्यहाँ हामीले गाउँमा कुराकानी गरेको भन्दा फरक किसिमको मान्छे बस्नु भएको छ जाउँ त उहाँसँग गएर कुराकानी गरौँ न एकछिन नमस्ते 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 तपाईँ गाउँमा अलिक फरक देखिनु भएको छ तपाईँको म यो गाउँकै सौ हो बोका नारायण मेरो नाउँ हो अनि तपाईँ त गाउँकै हेर्छ हुनुहुन्छ क्या मनमल भन्दा नि ह्यान्डसम प्रदीप भन्दा नि ह्यान्डसम
अफ्रिका का मान्छे जत्तिकै ह्यान्सम ढाट्या होइन कसम तपाईहरु यो गाउँमा घुम्नै आउनु भा होला तर ल्याउनु भा छैन किन झोला हामी यस्तै धनी ब्रो डेजर हुन्छ हाम्रो क्रो लाग्दैन कहिले हाम्रो भुरो हामी यस्तै हो ब्रो तपाईले नि धेरै दिनु भो हेर्नु होला हाम्रो सो ल हामी गयौँ है त बस्नु होला तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ यार म तपाईँको फोटो खिच्ने भने अहिले मोबाइल साथमा रहन्छ क्या त्यही भएर ल ब्रो जाम है त ल ओइ सुन न हाम्रो त यो गाउँमा कुनै केटी पनि देखिनौँ त यो गाउँको तपाईँ माथि लेडी हो हजुरले भनेको कुरो सही हो यो गाउँको लेडी मै मात्र के चिज यार बोल्नै मान्दैन यार होइन तिमीहरू किन नाचिरहेको छौ के भयो तिमीहरूलाई काम सक्सेस भएको हुनाले तैँले हामीलाई 50% कमिसन दिन्छु भनेको छ होइन हामी त्यही भएर कमिसन लिन आएको के हो कमिसन हो कस्तो कमिसन फेरि तैँले हामीलाई गाउँमा गीत गाएर बोल्न लगाएर 50% कमिसन दिउँ दिन्छु भनेको हाम्रो आज त्यो काम सक्सेस भयो अब हामी कमिसन लिन आएको ए त्यस्तो भएर कमिसन दिउँ भनेको थिएँ त्यसले होइन तँ अघि के बोलाएको छैन किन बोलाएछ हामीलाई के बोल्न हामीलाई हतार छ मैले तिमीहरूलाई किन बोलाएँ भने चाहिँ र अब पैसा कमाउनु पऱ्यो अब पैसा त अहिलेको अब सबभन्दा आवश्यक चिज हो पैसा नै भगवान् हो पैसा कमाउनको लागि मैले एउटा खतरा आइडिया निकालेको छु तिमीहरू चाहिँ सोलबाङ गाउँको एकदमै ठुला मान्छे पऱ्यो ठुला मान्छे पैसा अब तिमीहरू तिम्रो गाउँका सम्पूर्ण मान्छेहरूलाई एउटा कुरा भन्नुपर्छ हामी तिमीहरूले तिम्रो गाउँको नाम फेरेर गीत गाउने काम राख म पर्यटक लिएर आउँछु है घुमाउने उनीहरूसँग मैले 10,000 रुपियाँ कमिसन लागेको छु त्यो रुपियाँ तिमीहरू हामी 50% बाँडौँला तिम्रो गाउँको सम्पूर्ण मानिसलाई तिमीहरू कोही घुम्न आयो भने मान्छे गीत गाएर बोल्ने भनेर भन है ल हुन्छ फेरि तिमीहरू त्यो भन त्यो काम सक्सेस भयो तिमीहरू घुमेर गइसकेपछि मसँग भेट तिमीहरूलाई तिमीहरूको 50% दिन्छ तिमीहरूलाई है अनि फेरि यो कुरा चाहिँ गोपी हुनुपर्छ है यो कुरा कसैलाई थाहा नहुनुपर्छ लाग्छ हामी पनि बेरोजगारी समय पैसा पैसा नै भगवान् हो नि चिन्तै नगर हामी लिएर आउँछौँ भइरहेको थियो नि साक्षी त हो त अब तिमीहरूलाई 50% है पखा म 50 रुपियाँ अहिले ट्रान्सफर गरिदिन्छु अब त आजकल अनलाइन सिस्टम छ तिमीहरूको एकाउन्टमा सिधै है ल तिमीहरूको एकाउन्टमा मैले 50 रुपियाँ ट्रान्सफर गरिदिएँ जाउ केटाहरू मोज गर अहिले म जान्छु के कुरा राख्छ त 50% 50 रुपियाँ हुन्छ 50% भनेकै 50 रुपियाँ साला यसले त भैँसा स्ट्रङ फेरि यार पिटाइदिनु